Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व गृहमन्त्री भीम रावलको घरमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका एकजना जवानलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको छ स्थायी घर रामैछा भएका सत्ताइस वर्षीय ती सशस्त्र जवान भक्तपुर दुवाकोटमा बस्दै आएको स्रोतले जनाएको छ नेता रावलको सुरक्षामा नौजना सशस्त्र प्रहरी खटिँदै आएका छन् सशस्त्र प्रहरी बलको निल निलबाराहीगणमा कार्यरत ती सशस्त्र जवान हालुटेको अस्पताल भर्ना भएका छन् मङ्गलबार एकै दिन नेपालमा तिरासीजनामा कोरोना भाई को तीन जाना काक्ष्मांडु काक्ष्मांडु का सम्मा कोरोना सङ्क्रमण पुष्टि भएको थियो जसमध्येमा तिनजना काठमाडौँमा काठमाडौँ उपत्यकाका रहेका छन् अहिलेसम्म नेपालमा दुई सय सत्रजनामा कोरोना देखिएको छ उपत्यका प्रवेश गरेको पाइएको छ मङ्गलबार कोरोना सङ्क्रमण पुष्टि भएका तिनजना मध्ये काठमाडौँकी तेत्तिस वर्षीय महिला तथा भक्तपुरका पच्चिस वर्षकी महिला र सत्ताइस वर्षका पुरुष रहेका छन् तीमध्ये काठमाडौँ चन्द्रगिरी नगरपालिका नौकी छन् जो यही वैशाख उन्तिस गते कञ्चनपुरको का महेन्द्रनगरबाट काठमाडौँ आएको खुलेको हो उनी गत आइतबार मात्रै निजी गाडीको पास बनाएर काठमाडौँ प्रवेश गरेकी हुन् यस्तै भक्तपुर निवासी पच्चिस वर्षीय महिला पनि सुनसरीबाट यही वैशाख उन्तिस गते नै काठमाडौँ उपत्यका छिरेको पाइएको छ उनी मोटरसाइकलको पास बनाएर काठमाडौँ आएकी हुन् स्वास्थ्य मन्त्रालयको स्रोतका अनुसार भक्तपुरकै अर्का सङ्क्रमित सत्ताइस वर्षीय पुरुष पनि तराईबाट आएका थिए नेपालमा अहिलेसम्म दुई सय चौध जनामा कोरोना देखिएको छ हिजो मात्र एकै दिनमा चौरासीजनामा नयाँ सङ्क्रमण फेला परेको हो गएको चौबिस घन्टामा विश्वभर कोरोना सङ्क्रमणबाट पाँच हजार तिन सय तेह्रजनाको ज्यान गुमाएका छन् यसबिचमा विश्वभर गरेर पच्यासी हजार दुई सय एघारजना नयाँ सङ्क्रमित थपिएको कोरोना सम्बन्धी अपडेट गर्दै आएको ओल्डो मिटरले जनाएको छ बुधबार बिहान साढे छ बजेसम्मको तथ्याङ्क अनुसार अहिलेसम्म कोरोना सङ्क्रमणबाट विश्वभर गरेर दुई लाख बयानब्बे हजार चार सय चुवालिसजनाको मृत्यु भइसकेको छ सङ्क्रमितको सङ्ख्या त्रिचालिस लाख सैँतिस हजार पाँच सय एक पुगेको छ गएको चौबिस घन्टामा सबैभन्दा धेरै अमेरिकामा एक हजार छ सय तेइसजनाको कोरोना सङ्क्रमणबाट ज्यान गुमाएका छन् सोमबार अमेरिकामा मृत्यु र सङ्क्रमण दर केही घटेको देखिए पनि मङ्गलबार फेरि बढेको छ हिजो अमेरिकामा बाइस हजार छ सय भन्दा धेरै सङ्क्रमित नयाँ सङ्क्रमित थपिएका छन् भने सङ्क्रमितको सङ्ख्या चौध लाख आठ हजारभन्दा धेरै पुगेको छ त्यसै गरी ब्राजिलमा गएको चौबिस घन्टामा सात सय उन् जनाको ज्यान गुमाएका छन् बेलायतमा गएको चौबिस घन्टामा सङ्क्रमणबाट छ सय सत्ताइसजनाको ज्यान गएको छ त्यहाँ अहिलेसम्म मृतकको सङ्ख्या बत्तिस हजार छ सय बयानब्बे र सङ्क्रमितको सङ्ख्या दुई लाख छब्बिस हजारभन्दा धेरै पुगेको छ त्यसै गरी गएको चौबिस घन्टामा फ्रान्समा तिन सय अडचालिसजना स्पेनमा एक सय छ्याहत्तर रुसमा एक सय सात इटालीमा एक सय बहत्तर क्यानाडामा एक सय छ्याहत्तर मेक्सिकोमा एक सय आठ इक्वेडोरमा एक सय बयासीजनाको कोरोना सङ्क्रमणबाट ज्यान गुमाएका छन् रुसमा हिजो एकै दिन झन्डै एघार हजार नयाँ सङ्क्रमित थपिएका छन् त्यसै गरी ब्राजिलमा आठ हजारभन्दा धेरै सङ्क्रमित थपिएका छन् हाम्रो छिमेकी देश भारतमा गएको चौबिस घन्टामा कोरोना सङ्क्रमणबाट एक सय एक्काइसजनाको मृत्यु भएको छ त्यहाँ हिजो एकै दिन पैँतिस सयभन्दा धेरै नयाँ सङ्क्रमित थपिएका छन् अहिलेसम्म भारतमा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या दुई हजार चार सय नागेको छ भने सङ्क्रमितको सङ्ख्या चौरात्तर हजार नागेको छ कोरोना महामारीका बीच पार्टीभित्र चर्किएको किचलो व्यवस्थापन नहुँदै भारतसँगको सीमा विवादको मुद्दा सतहमा आएपछि नेकपाका अध्यक्ष अध्यक्षद्वे केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बुधबार स्थायी कमिटी बैठक बोलाएका छन् नीति तथा कार्यक्रम र बजेट अघि स्थायी कमिटी बैठक बोलाउने नबोलाउने मात्र होइन चौबिस वैशाखमा बसेको सचिवालय बैठकले छलफलका एजेन्डा नै तय गर्न नसकेपछि पच्चिस वैशाखका लागि ढाकिएको बैठक अनिका लागि स्थगित भएको थियो तर बुधबार सरकारको नीति तथा कार्यक्रम र बजेट तथा भारतसँगको पछिल्लो सीमा विवाद सम्बन्धी दुई एजेन्डामा मात्र छलफल गर्ने मङ्गलबार सहमति भएपछि ओली र प्रचण्डले स्थायी कमिटीको बैठक बोलाएका हुन् दुई अध्यक्षबीच मङ्गलबार भएको टेलिफोन वार्ता र महासचिव विष्णु पौडेलको गिरिया कार्यपछि बैठक बोलाइएको छ ओली र प्रचण्डले भारतसँगको सीमा समस्या र स्थायी कमिटी बैठक र सम्भावित एजेन्डामा केन्द्रित रहेर आइतबार र सोमबार पनि छलफल गरेका थिए महासचिव पौडेलले थप एजेन्डा तय नभएसम्म दुई विषयमा मात्र छलफल गर्ने उद्देश्यले बैठक बोलाइएको बताए उनका अनुसार सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेट तथा सीमा समस्यालाई मात्र बुधबार बस्ने बैठकको कार्यसूची बनाइएको छ बुधबारका लागि ती दुई एजेन्डामा मात्र छलफल हुन्छ उनले भने बाँकी एजेन्डा अनौपचारिक गृह कार्यपछि तय गरेर मात्र अर्को बैठक बस्छ पौडेलले भने सरकारले दुई जेठमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ त्यस्तै पन्ध्र जेठमा आर्थिक बजेटको एजेन्डा प्रस्तुत गर्दैछ बुधबारको बैठक पनि नीति तथा कार्यक्रम र सीमा समस्याबारे सुझाव लिएर केही दिनका लागि स्थगित गर्ने ओली र प्रचण्डको सहमति छ प्रधानमन्त्री समेत रहेका ओली सहित नेताहरू संसदमा केन्द्रित ने हुनुपर्ने भएकाले तत्काल सबै एजेन्डामा छलफल गर्ने गरी बैठकलाई निरन्तरता दिने अवस्था नरहेको दुई अध्यक्ष अध्यक्षबीचको बुझाइरहेको छ बाँकी एजेन्डा र अर्को बैठकका बारेमा भने बुधबार बस्ने स्थायी कमिटीमा पनि छलफल हुन सक्ने नेताहरूको भनाइ छ उता दस वैशाखमा लिखित रूपमा स्थायी कमिटी बैठकको माग गरे असन्तुष्ट बिस नेताले भने सरकार र पार्टी कामको समीक्षा पनि छलफलका लागि एजेन्डा तय गर्न दबाब दिने तयारी गरेका छन् पार्टीमा एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति कार्यान्वयन हुनुपर्ने माग राख्दै आएका उनीहरू सरकारका कतिपय मन्त्री भ्रष्टाचार प्रकरणमा पनि मुछि भन्दै समीक्षासहित अघि बढ्नुपर्ने पक्षमा रहेका छन् यसबारे एजेन्डा तय नगरिकनै बैठक बोलाएकाले नेतृत्वले लामो समयसम्म बैठक छल्ने आशंका गर्दै उनीहरूले बुधबारको बैठकमा त्यसका दबाब दिने रणनीति पनि तयार गरेका छन् लागिमाडौँ उपत्यकामा गैराती भूकम्पको धक्का महसुस गरिएको छ मङ्गलबार राति एघार बजेर रा तिर, त्रिपन्न मिनट जाँदा दुलखाको जुगु केन्द्रबिन्दु भएर पाँच दशमलव तिन रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ भूकम्पको धक्का काठमाडौँ का सहित दोलाखा रामेछाप सिन्धुली ओखलढुङ्गा सिन्धुपाल्चोक लगायतको जिल्लामा समेत महसुस गरिएको जनाइएको छ नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दुई सय सत्र पुगेको छ मङ्गलबार मात्रै तिरासीजना सङ्क्रमित देखिएका छन् चौबिस घन्टामै यति ठुलो सङ्ख्यामा सङ्क्रमित देखिएको यो पहिलो पटक हो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार पर... पर्सामा सन्ताउन्न रूपन्दैमा नौ कपिलवस्तुमा आठ महोत्तरी धनुसारा भक्तपुरमा दुई दुई तथा बाह्र काठमाडौँ र सर्लाहीमा एक एक नयाँ सङ्क्रमित देखिएका छन् अहिलेसम्म सङ्क्रमित देखिएका दुई सय सत्रमा एक सय सडसठी पुरुष र पचास महिला रहेका छन् उनीहरूमध्ये तेत्तिसजना उपचारपछि निको भएर घर फर्किसकेका छन् सङ्क्रमित सबै स्वास्थ्यकर्मीको सम्पर्कमा छन् सबै सङ्क्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको उनीहरूलाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ उनीहरूलाई अधिकतम तातो पानी झुर खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन् कोरोनाको आशंकामा काठमाडौँ उपत्यकाभित्र एकजना र बाहिर दुई सय सत्ताइसजना अस्पतालको आइसोलेसनमा छन् त्यस्तै देशभर बाह्र सय बाह्र हजार सात सय पचासीजना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाको आशंकामा पछिल्लो चौबिस घन्टामा दुई हजार दुई सय छत्तिसजनाको नमुना परीक्षण गरिएको छ अहिलेसम्म पिसिआर प्रविधिबाट अठार हजार नौ सय चौसठी र आरडिटी विधि मार्फत उन्साठी हजार छ सय सत्ताइस गरी अठहत्तर हजार पाँच सय एकानब्बेजनाको कोरोना परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन् स्वास्थ्य मन्त्रालयका अनुसार अहिले कोरोना परीक्षण गर्ने एक लाख पिसिआर किट मौजात छ स्विजरल्यान्ड सरकारले दिएको साठी हजार र सोमबार चीन सरकारले दिएको चालिस हजार किट मौजात छ करिब दस हजारको सङ्ख्यामा अन्य दाताहरूको सहयोग गरेका छन् यो सँगै सेनाले तिस हजार खरिद गर्दैछ भने स्वास्थ्य सेवा विभागले तिस हजार किट खरिदका लागि टेन्डर आह्वान गरेको छ मन्त्रालयका अनुसार देशभरका अस्पतालमा नौ सय नौ आइसियू र पाँच सय उन्चालिस भेन्टिलेटर छन् तीमध्ये तिन सय पैँतालिस सय आइसियू र एक एक सय पैतालिस भेन्टिलेटर कोरोना संक्रमितको उपचारका लागि तयार गरिएका छन् बाँकी नियमित बिरामीको उपचारका लागि प्रयोग गरिनेछ शुक्रराज शुक्रल तथा सरुवारोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्त्रोराले सङ्क्रमितमा देखिएको लक्षणका आधारमा कोरोनाको उपचार हुने बताएका छन् आइसोलेसनमा रहँदा बढी तनाव लिएर मानसिक समस्या समेत हुन सक्ने भन्दै सङ्क्रमित भर्ना गरेका अस्पतालले मनोपरामर्श सेवा पनि दिँदै आएका छन् चिकित्सकहरूका अनुसार एक हप्तापछि गम्भीर बिरामी देखिनेछन् कोरोना क्रमित भएर आइसियूमा पुगेका बिरामीलाई दिइने औषधि न्यून छ औषधि व्यवस्था विभागलाई औषधि उद्योग र आयातकर्ताले उपलब्ध गराएको हालको मौजा सूचीमा ज्यादै न्यून मात्रामा औषधि देखिएको छ कतिपय औषधि पाँच सय बिरामीलाई पुग्नेछ भने केही केही दुई सयजनालाई पुग्ने मात्रै छ सरकारले कोरोना सङ्क्रमितलाई आइसियुमा औषध औषध पन्ध्र दिन बस्न भन्दै सोही अनुसार औषधिको निश्चित सूची तयार पारेको छ उक्त सूचीमा आइसियुका लागि चाहिने विभिन्न प्रकारका अत्यावश्यक औषधि समावेश छ औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले निश्चित औषधिको सूची तयार भएको बताउँदै अभाव हुन नदिन मौजात राख्न सबैलाई अनुरोध गरेका छन् आइसियुका बिरामीलाई इन्जेक्टेबल औषधि दिइन्छ यी सबैको भारतबाट आयात हुने गर्दछ नेपालमा नेसनल हेल्थ केयर र शिव फार्मासुटिकल्सले मात्र इन्जेक्सल औषधि उत्पादन गर्छ आइसियु र भेन्टिलेटरमा राखिएका बिरामीमा हुन सक्ने लक्षण तथा जोखिम कम गर्नका लागि अत्यावश्यक औषधिको सूची तयार पारिएको हो यी औषधिले कोरोना मार्न सक्दैन तर त्यसबाट हुने जोखिम कम गरी मृत्युबाट बचाउन सक्छ महानिदेशक सक ढकालले भने औषधि कम देखिए पनि फार्मेसी र उद्योगीहरूले केही मात्रामा स्टक राखेको हुनुपर्ने अनुमान गरिएको उनले बताएका छन् एकै दिन सन्ताउन नयाँ सङ्क्रमित देखिएपछि पर्साभाषी त्रसित बनेका छन् स्थानीय प्रशासनले मुख्य सडकमा निस्किन रोक लगाएको छ वीरगन्ज महानगरपालिकाको छपकैया मुरली लक्ष्मणवा इनर वा सिरिपुल लगायतका बासिन्दालाई आगमनमा रोक लगाइएको जिल्ला प्र प्रशासन कार्यालय जनाएको छ छपकैयामा सबैभन्दा बढी सङ्क्रमित भेटिएपछि ओडालाई नै सिल गरेको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताए सङ्क्रमण फैलिन नदिन छपकैया टोलले अर्को व्यवस्था नौन्जेलसम्म पूर्ण रूपमा सिल गरिएको उनको भनाइरहेको छ सहित जिल्लाका विभिन्न स्थानमा विगतभन्दा बढी कडाइ गरिएको छ बस्नेतले भने जिल्ला, का जिल्ला प्रशासन कार्यालयबाट पास लिएकाले मात्र बाहिर आवाज जावत गर्न पाउने व्यवस्था मिलाइएको छ पर्सामा अहिलेसम्म हजारभन्दा बढीको स्वाप सङ्कलन गरिएको छ नारायणी अस्पतालका अनुसार संक्रमण देखिएका नयाँ व्यक्तिको सम्पर्कमा रहेकाले पनि अब स्वाप सङ्कलन गरिने नारायणी अस्पतालकी प्याथोलोजिस्ट डाक्टर निरा पाठकले बताएकी छन् कोरोना संक्रमण तीव्र गतिमा बढ्न थालेपछि सरकारले लकडाउनलाई थप कडाई गरेको छ वितरण गरिएका पास रद्द गर्दै गृह मन्त्रालयले बुधबारदेखि एक जिल्लाबाट अर्को जिल्ला जानमा पनि रोक लगाएको छ मङ्गलबार एकै दिन तिरासीजना नयाँ संक्रमित देखिएपछि कडाई गरिएको हो अब अत्यावश्यक अवस्थामा अन्तर जिल्लाको पासका लागि गृह मन्त्रालयको स्वी उपत्यका जिल्लाको अन्तर जिल्लाको पास जारी गर्न भने सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय सहमति लिनुपर्नेछ उपत्यका तिन जिल्लामा भने अहिले जारी गरिएको पासले नै ओहोर दोहोर गर्न पाइने गृह मन्त्रालयले जनाएको छ स्रोतका अनुसार मङ्गलबारको मन्त्री परिषद बैठकमा लकडाउन खुकुलो भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट जनाएका थिए त्यसपछि गृह मन्त्रालयले कडाई गरेको हो गृह सचिव महेश न्यौपानेले आफै ढुंगा नाका निरीक्षणमा गएका थिए सरकारले गत शुक्रबारदेखि लकडाउनमा केही लक्ष्य ता अपनाउँदै उद्योगका साथै निर्माण सामग्री वक सञ्चालन गर्न दिने निर्णय गरेको थियो त्यसै उपत्यकामा भिड बढेको छ पछिल्लो पाँच दिनमा करिब पच्चिस हजारजना विभिन्न नाकाबाट उपत्यका भे भित्रिएका छन् जसमध्ये धेरैजसो अत्यावश्यक सामान बोक्ने सवारी लिएर आएका छन् महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार उपत्यकामा दैनिक करिब तिन हजार सवारी साधन भित्रिने गरेका छन् जसमध्ये अधिकांशमा चालक बाहेक थप व्यक्ति हुने गरेका छन् पाँचका आधारमा बाहिरबाट आएकाहरूले संक्रमण फैलि सक्ने जोखिम छ सांसदहरूको गाडीमा पाँच छजना आएका छन् एक प्रहरी अधिकारीले भने केही थप कार्यालय खुल्ने भएपछि सरकारी कर्मचारी पनि आएका छन् उनीहरूबाट सङ्क्रमण फैलिने जोखिम रहेको छ गृह मन्त्रालयले लकडाउनमा केही कडाई तथा कहिले खुकुलो गर्दै आएको छ उपत्यकामा मुख्य सडकमा धेरै भिड नभए पनि भित्री सडक र पसलमा भिडभाड हुने गरेको छ खाद्यान्न तथा तरकारी खरिदमा सामाजिक दूरी अपनाइएको छैन पसल सञ्चालनले पनि सुरक्षा नअपनाउँदा जोखिम को बताइए